अग्लो जुन स्तम्भ बनाउँदै हुनुहुन्छ मलाई अत्यन्तै खुसी लागेको छ। जनस्तरबाट यसको प्रयत्न अगाडि बढेको छ। म यसका अध्यक्ष अशोकजी लगायत यसमा संलग्न सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अघि उहाँले भन्नुभयो यो सरकारले गर्ने काम हामी गरेका छौँ। एउटा लोकतन्त्रमा अशोकजी, लोकतन्त्रमा सरकार र नागरिक छुटिँदैन, त्यो एउटै हुन्छ। तपाईँले गरे पनि त्यो मैले गरेको हुन्छ, मैले गरे पनि तपाईँले गरेको हुन्छ। तपाईँ अगाडि बढ्नुभयो, धेरै साथीहरू अगाडि बढ्नुभयो, यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। अब तपाईँको प्रयत्नलाई नेपाल सरकारले पनि साथ दिन्छ, त्यही भन्नको निम्ति म यहाँ आएको हुँ। माननीय किशन श्रेष्ठजीले एकदमै ठुलो स्वरमा मलाई भन्नुभएको छ, यहाँहरू सबैले सुन्ने गरे, ज्यान पनि ठुलो छ डरलाग्दो, त्यत्तिकै उच्च स्वरमा जुन भन्नुभएको छ उहाँको भावनालाई म सम्मान गर्छु, किनकि उहाँहरू जनताको प्रतिनिधि हो। मान्य केदारजी, मान्य किशनजी, प्रकाशजीहरू हुनुहुन्छ यहाँ, उहाँहरू जनताको प्रतिनिधि हो। हामी जनताको प्रतिनिधिको भोइस सुन्नको निम्ति सरकारमा छौँ। त्यस अर्थमा उहाँहरूले भनेका र उहाँहरूले दिनुभएका निर्देशनहरू हाम्रो लागि सिरोधार्य हुन्छन्, किनकि सरकार जहिले पनि जनप्रतिनिधि मूलक निकायप्रति उत्तरदायी हुन्छ। त्यसकारण यो तपाईँहरूको वेद व्यास ऋषिको जुन 108 फिट अग्लो प्रतिमा यहाँ स्थापित गर्दै हुनुहुन्छ, नेपाल सरकारको तर्फबाट मेरो प्रतिबद्धता छ, आउने बजेटमा तपाईँहरूलाई पक्कै पनि हामी निराश बनाउँदैनौँ, उत्साह बनाउने उत्साहितै बनाउँछौँ, किनकि मलाई विश्वास छ यो एउटा पर्यटकीय उत्पादनको रूपमा, प्रोडक्टको रूपमा रहनेछ। 108 फिटको वेद व्यासको प्रतिमा, त्यो मूर्ति कस्तो छ भनेर मेचीदेखि महाकालीसम्मका मानिसहरू दमौलीमा आउनेछन्, त्यसले तपाईँको स्थानीय पर्यटनलाई पक्कै पनि टेवा दिनेछ। त्यति मात्रै होइन, हिन्दू धर्ममा आस्था राख्ने हाम्रो छिमेकी मुलुक भारत लगायतका थुप्रै देशमा ठुलो जनसङ्ख्या छ, उहाँहरू पशुपतिनाथ आउनुहुन्छ, जनकपुर आउनुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, पाथिभरा, हलेसी, सतारा धाम लगायतका धेरै धेरै ठाउँमा जानुहुन्छ। अब जब दमौलीमा 108 फिटको वेद व्यासको ऋषिको चाहिँ प्रतिमा ठडिनेछ, विश्वभरबाट नेपालमा घुम्न आउने हिन्दू तीर्थयात्रीहरूको निम्ति पनि यो एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा स्थापित हुनेछ, म त्यो विश्वास यहाँहरूको बिचमा राख्न चाहन्छु। साथै नेपाल एउटा धार्मिक सहिष्णुताको मुलुक भएको हुनाले वेद व्यास ऋषिको मुनतिर फोटो खिच्न, सेल्फी खिच्न अरू धर्मका मान्छे पनि आउने नै छन्, किनकि हामी साउदी अरबमा जाँदा, दुबईमा जाँदा त्यहाँका ठुल्ठुला मस्जिदहरू घुम्न जान्छौँ भने अरू धर्मका मानिसहरू पनि यसमा नआउनु पर्ने केही पनि कारण छैन। तनहुँमा त मुस्लिम समुदायको पनि उल्लेख्य जनसङ्ख्या छ, हामी सबै मिलेर नै एकअर्कासँग हातेमालो गर्दै अगाडि बढेका छौँ। म यो प्रतिबद्धता यहाँको बिचमा राख्न चाहन्छु।
गरी हामीलाई काम गर्नमा सुरुवात गर्नको लागि सहयोग गरेको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो दमौलीलाई हामीले अब धार्मिक तथा पर्यटक दृष्टिकोणले महत्त्वपूर्ण बनाउनको लागि हामी सबै यहाँका व्यक्तित्वहरू लाग्नुपर्ने बेला आएको छ र दमौलीलाई प्रमुख हिन्दू धर्मको प्रमुख तीर्थस्थलको प्रमुख तीर्थ केन्द्रको रूपमा विकास गर्ने उद्देश्य हामीले राखिएको छ र यसमा माननीय मन्त्रीले हामीलाई अत्यन्तै ठुलो एउटा सुझाव सल्लाह दिनुभएको छ। सँगसँगै अब आउने वर्ष यस प्रोजेक्टलाई अगाडि बढाउनको लागि यथासक्ये हामीलाई ठुलो सहयोग गर्नु छ भने हामीले अपेक्षा राखेका छौँ। अब धर्म रक्षाका लागि पनि हामी समग्र नेपाल र नेपालीले गौरव गर्नुपर्ने भगवान् वेदव्यासको मूर्ति निर्माण अभियानमा एकजुट हौँ। भोलिको लागि सबैभन्दा राम्रो तयारी यही हो कि आज राम्रो गरौँ। धन्यवाद।